दस पंद्रह वर्ष अगाड़ीसम चौसठी देखि अगाड़ी कुरा गर्छु अडियो सीडी कैसेट फिजिकल मार्केट व्यापार होने अवस्था में व्यापारी को छुट्टे पहचान थी गायक गायिका को नायक नायिका को छुट्टे पहचान थी तेखर म्यूजिक कंपनी वाला जति पनि व्यवसाय वहाँ व्यवसाय गर्नुहुन्थ्यो नितान्त व्यवसाय मात्र गर्नुहुन्थ्यो र त्यो व्यवसाय त्यतिखेर व्यवसाय में पच्चीस वर्ष अगाडि किन जोड्न चाहेको भने गीत लेखेर मात्र हुँदैन संगीत गरेर मात्र पनि हुँदैन त्यसलाई आर्थिक आय आर्जनको लागि व्यापार गर्नुपर्छ भन्ने सोचले एकजना स्रष्टा गोपाल योजन दाईले व्यापार गर्नुपर्छ भनेर संगीत उद्योग संघको परिकल्पना गरेर संगीत उद्योग संघको नेतृत्व गरेर व्यापार र व्यवसायको लागि एउटा स्रष्टा अगाडि बढेको दिन म सम्झन चाहन्छु सुनिल छेत्री प्रश्नहरू लिएका छौँ ज्ञानेन्द्र शर्मा छायाकार यदि आउनुभएको छ भने उहाँको माइकसँग हामी सुरक्षित राखिदिन्छौँ निस्किनुभयो जस्तो लाग्यो त्यसै गरी म विनोद न्यौपाने विनोद न्यौपाने हरिश शर्मा पहिला हामीले उहाँको भिडियो हेरेका थियौँ त्यसै गरी विनोद न्यौपाने विनोद न्यौपाने त्यसै गरी देवजन थापा उहाँ डाइरेक्टर हुनुहुन्छ रेकर्डिस्ट सरी निक्सिन मास्टर उहाँको सुन भन्छ हरेस केसी सन्ध्या जोशी गायिका सन्ध्या जोशी रेकर्ड गर्नुभयो कुमार केसी रेकर्डिस्ट पर्दा पछाडि बस्यो धन्यवाद त्यसै गरी मिलन अमात्य गायिका मिलन अमात्य शङ्कर थापा स्माइल शङ्कर थापा सरिता साई अब सङ्गीत पनि एउटा शुभ कार्य हो सङ्गीत कर्म पनि भन्ने हामी प्रति यसमा प्रदान गरेको छौँ यो सुगन्धीको कन्सेप्ट र त्यसै गरी सङ्गीतकार रेडी हिमालय रेडी हिमालयका प्रतिनिधि कार्यकारी श्रोताहरूले अतिथि आजको यस कार्यक्रममा प्रमुख अतिथि प्राध्यापक डाक्टर रामविक्रम सिजापति यो जीवन हाम्रो सङ्कल्पानी हो एकदमै चर्चित गीत सुनेको गीत गीतकारको नाम थाहा भयो तर सङ्गीतकारको नाम थाहा थिएन जीवन पाउँ आज थाहा भयो त्यसै इतिहास बनेको छैन इतिहास बनाउन यस्तै कुराले सहयोग गरेको छ यो विशेष माया चिन्ह प्रदान गर्ने कार्यक्रम पनि सकिएको छ र म अर्को एउटा धन्यवाद सम्पूर्ण अतिथिजीमा हाम्रो गृहबहिनी विकास सङ्घ भन्ने संस्था सम्पूर्ण ब्लाइन्डहरूले सञ्चालन गरिरहेको संस्था हो र यो बालाजीमा छ र यो संस्थाले चाहिँ गोलढुङ्गाको पृथ्वीनारायण स्कुलमा लगभग 14-15 दृष्टिविहीन बच्चाहरू प्रयोग गर्नुभएको छ दृष्टिविहीनहरूले नै यो कुरो थाहा पाएर हाम्रो दाना श्रेष्ठज्यू जो इजरायलमा हुनुहुन्थ्यो उहाँले एकचोटि इजरायलमा बस्नुभएका दाजुभाइहरूलाई फेसबुक मार्फत चिठी लेखेर फेसबुक मार्फत र नेपालमा दृष्टिविहीन बच्चाहरू छन् तपाईँहरू कति सहयोग गर्नुहुन्छ भनेर पैसा जम्मा गर्नुभयो र हामीलाई त्यो बेलामा लगभग 2,23,000 रुपियाँ उहाँले पहिलो सहयोग गर्नुभयो जुन हाम्रो दृष्टिविहीन बच्चाहरूको लागि त्यो असाध्यै ठुलो कुरा थियो र त्यसपछि पनि जब नेपालमा दाना श्रेष्ठज्यू आउनुभयो उहाँ त्यो संस्थामा गइरहने र हाम्रो निर्देशक सुनिता पन्तज्यू मार्फत त्यहाँ बच्चाहरूलाई भेट्दै जाने र ती बच्चाहरूलाई आफ्नै छोरासँग उहाँले माया गर्नु हुन भएको हुनाले म यहाँहरू समक्ष आजको दिनमा उहाँको एउटा उच्च समाजसेवाप्रतिको भावनाको कदर गर्दै म दाना श्रेष्ठज्यूलाई हाम्रो संस्थाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु कादम्बरी दाना श्रेष्ठको उहाँले प्रदान गर्नुहुन्छ यो तपाईँहरूले हौसलाको रूपमा प्रेरणाको रूपमा अझै अगाडि बढोस् भन्ने एउटा हौसलाको रूपमा प्रदान गर्नुहुन्छ सुनिता पन्तलाई यो हस्तान्तरण गरेको छ दुईवटा ब्रेड किनभने उहाँले सोद्धाखेरि के आवश्यकता छ भने दुईवटा ब्रेडहरू हामीलाई आवश्यक छ भन्ने कुरा गर्दा त्यसलाई आवश्यकता 21,000 आर्थिक सहयोग उहाँले थोरै गरिदिनुहोस् न यो सहयोग उहाँले कसरी प्रदान गरिदिन्छ के को लागि थोरै गरिदिनुहोस् अनि त्यसपछि पहिलो हामीले
नानीहरूलाई